यस महान अभियानमा दाताको रूपमा सहभागी भएर दान प्रदान गर्नुहुने सफल व्यवसायी सामाजिक व्यक्तित्व दानवीर आदरणीय हेमराज बरालज्यू ऋषि उहाँको धर्मपत्नी सुना सुवेदी लगायत समस्त परिवारमा हामी धन्यवाद अर्पण गर्दछौँ। हामीलाई यो महायज्ञमा सहयोग गर्नुहुने सहयोगदाताको नाम वाचन गर्न गइरहेकी छु। पोखरा 30 लेखनाथ खुदी निवासी श्री दिलकुमारी खाँडबाट रु 6105 रुपियाँ यो महान कार्यमा प्राप्त भएको छ। र 16 बाटुले चौर निवासी श्री कृष्णलाल शर्माज्यूबाट पनि रु 5500 रुपियाँ प्राप्त भएको छ। सोहारा निवासी श्री लीला आचार्यज्यूबाट हाम्रो यो अधुरो कार्य सम्पन्न गर्नका निम्ति रु 25100 रुपियाँ प्राप्त भएको छ। त्यसै गरेर पोखरा 22 ठुला सोहारा स्थित युवा ज्योति उकाला टोल विकास संस्थाबाट पनि हाम्रो यस महान कार्यमा रु 5500 रुपियाँ प्राप्त भएको छ। पुनीत कार्यमा पुण्यधामको सर्वाङ्गीण विकासका लागि उच्च कोटिका दानवीर दाताहरूले यसको उन्नयनका लागि दिल खोलेर दान गर्दै आइरहनु भएको छ। उहाँहरूको साथ र सहयोग मनसा बचसा उहाँहरूको योगदान यस पुनीत कार्यका लागि अतुलनीय छ। उहाँहरूको प्रशंसा गरेर साध्य छैन र यस पुण्यधाममा यसको सर्वाङ्गीण विकासका लागि दान प्रदान गर्नुभएका आदरणीय यस संस्थाको सफलताको उद्देश्यसहित सहयोग र सद्भाव प्रदान गर्नुभएका काठमाडौँ निवासी सफल व्यवसायी सामाजिक व्यक्तित्व दानवीर श्री हेमराज बडालज्यू र उहाँको धर्मपत्नी मुना सुवेदी बडाल लगायत समस्त परिवार अहिले हाम्रो माझमा हुनुहुन्छ। उहाँहरूद्वारा यस पुण्यधामका लागि 15 लाख रुपियाँ दान सहयोग प्राप्त भएको छ। एकपटक जोरदार तालीले उहाँहरूलाई धन्यवाद अर्पण गरौँ। म पुनः सम्मान क्रमलाई नै जोड्न गइरहेकी छु। पोखरा 22 डाँडाथोक निवासी श्री दण्डपाणी बरालज्यूबाट हाम्रो यस महान कार्यमा रु 5010 रुपियाँ प्रदान गर्नुभएको छ। आज हाम्रो भान्सा व्यवस्थापनमा सहयोग गरिदिनु हुन हामी ढले पिपल आमा समूहलाई हार्दिक अनुरोध गर्दछौँ। कृपया ढले पिपल आमा समूहले आज भान्सा व्यवस्थापनमा सहयोग गरिदिनु हुनको निम्ति अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा 8 नागढुङ्गा निवासी श्री नरबहादुर थापा सुकमया थापाज्यूबाट पनि यस महान कार्यको निम्ति रु 25000 सफल व्यवसायी आदरणीय हेमराज बडाल ऋषिज्यूलाई हामी आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पुष्पज्योति ढुङ्गानाज्यूलाई पनि हामी आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर सुना सुवेदी बडालज्यूलाई पनि हामी आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछौँ। सफल व्यवसायी हुनुहुन्छ अनि विभिन्न विधामा आबद्ध हुनुहुन्छ, सहयोगी व्यक्तित्व हुनुहुन्छ आदरणीय पुष्पज्योति ढुङ्गानाज्यू हाम्रो माझमा हुनुहुन्छ। उहाँले पनि यस पुनीत धामका लागि 2,50,000 रुपियाँ दान सहयोग प्रदान गर्नुभएको छ। सपरिवार सहित यज्ञमा सहभागी हुनुहुन्छ। हामी उहाँहरूलाई स्वागत गर्दछौँ। यहाँहरूको साथ र सहयोगको आभार अर्पण गर्दछौँ। जय जय होस्। परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। धन्यवाद। आदरणीय व्यवसायी पुष्पज्योति ढुङ्गाना परिवारलाई आभार अर्पण गर्दछु। जय होस्। आजको यस सभामा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन सामाजिक व्यक्तित्व आदरणीय हेमराज बडाल ऋषि बडालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म सम्मान क्रमलाई नै अगाडि जोड्न गइरहेकी छु। अन्नपूर्ण 3 मरामची निवासी श्री सीता पौडेलज्यूबाट यस महायज्ञमा रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ। गरेर पोखरा 22 लुकुनसोहारा निवासी श्री लीला आचार्यज्यूबाट पनि हाम्रो यस महायज्ञमा रु 25100 रुपियाँ प्राप्त भएको छ। हामीलाई यस संस्थाको सफलताको लागि रु 15 लाख सहयोग गर्नुहुने काठमाडौँ निवासी
सफल व्यवसायी सामाजिक व्यक्तित्व दानवीर हेमराज बडालज्यू, उहाँकी धर्मपत्नी सुना सुवेदी बडालज्यू सपरिवारका साथ यस महायज्ञमा प्रवेश गरिसक्नु भएको छ। फेरि पनि हामी पुम्दीकोट कोट विकास समिति उहाँलाई हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरेर हामीमाझ पोखरा 22 स्थित श्रीकृष्ण भजन मण्डलीबाट तथा ढले पिपल लौसीवोट आमा समूहबाट पनि यो महायज्ञमा रु 1,32,505 रुपियाँ प्राप्त भएको छ। यी संस्थाहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यी संस्थाले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र ग्रहणको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। मञ्चमा आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। पोखरा 22 अर्चलबोट निवासी श्री पोस्टराज बास्तोला दुर्गा अधिकारी बास्तोला ज्यूबाट पनि महान कार्य सम्पन्न गर्नका निम्ति रु 55,555 रुपियाँ प्रदान गर्नुभएको छ। पोखरा 22 डाँडाथोक निवासी डोरनाथ बराल ज्यूबाट हामीलाई अहिलेको महायज्ञमा रु 25,555 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरेर योभन्दा अगाडि लगाइएको महायज्ञमा उहाँले 1,10,000 प्रदान गर्नुभएको थियो। उहाँलाई पनि ससम्मान अगाडि ल्याएर यो सम्मान पत्र प्रदान गरिएको छ। देशको विभिन्न विधाबाट देशलाई योगदान पुर्याइरहनुभएका व्यवसायी हुनुहुन्छ। सफल व्यवसायी पोखरा 26 बुढी बजार निवासी आदरणीय श्री पुष्पज्योति ढुङ्गाना इमा ढुङ्गाना एकी परिसरमा सहभागी हुँदै यस पवित्र पुण्यधामको सर्वाङ्गीण विकासमा टेवा पुगोस् भन्दै 2,25,555 रुपियाँ दान सहयोग प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार तालीद्वारा उहाँलाई धन्यवाद अर्पण गरौँ। जय जय होस्। परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। आभार अर्पण गर्दछौँ। धन्यवाद। 8 निवासी श्री हरि कणेलज्यूबाट पनि महायज्ञमा रु 5,055 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले गर्नुभएको यो आर्थिक सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र ग्रहणको निम्ति हामी हरिहर कणेलज्यूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 28 माझठान निवासी श्री नवराज लामिछानेज्यूबाट पनि हाम्रो यो अधुरो कार्य सम्पन्न गर्नको निम्ति रु 5,105 रुपियाँ प्राप्त भएको छ। उहाँले गर्नुभएको यो आर्थिक सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र ग्रहणको निम्ति हामी उहाँलाई स्टेजमा निमन्त्रणा गर्दछौँ। त्यसै गरेर पोखरा 22 कोलपानी निवासी श्री लेखनाथ बराल बल्ली कुमारी बरालज्यूबाट हामीलाई यस महायज्ञमा रु 5,050 रुपियाँ प्राप्त भएको छ। उहाँले गर्नुभएको यो आर्थिक योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर फेदी खोला 2 स्याङ्जा निवासी श्री चन्द्रबहादुर कार्की राधिका कार्की ज्यूबाट पनि हामीलाई रु 5,015 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान उहाँको सपरिवारको सुख शान्ति समृद्धिको कामना गर्दै यो सम्मान पत्र 110 रुपियाँ प्राप्त भएको छ। उहाँले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र ग्रहणको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर काठमाडौँ बालुवाटार निवासी श्री दुर्गा प्रसाद गौतम ज्यूबाट पनि हाम्रो यस महान कार्य सम्पन्न गर्नका निम्ति रु 11,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र ग्रहणको निम्ति हामी उहाँलाई पनि स्टेजमा श्रेष्ठ ज्यूबाट पनि हामीलाई यस महायज्ञमा रु
5015 रुपियाँ प्राप्त भएको छ। उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै सम्मान साथ यो सम्मान पत्र प्रदान गरिएको छ। पोखरा 8 नागढुङ्गा निवासी दिदी पोखरा 8 नागढुङ्गा स्थित नयाँ सडक आमा समूहबाट पनि हाम्रो यस महायज्ञमा रु 5005 रुपियाँ प्राप्त भएको छ। श्री भोलानाथ बरालज्यूबाट पनि स्वर्गीय पिता श्री भगीरथ बराल तथा माता श्री कली बरालको पुण्य स्मृतिमा हाम्रो यस महान कार्य सम्पन्न गर्नका निम्ति रु 2,25,000 रुपियाँ प्रदान गर्नुभएको छ। बरालज्यूले पुर्याउनु भएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँको छ। हजुर धन्यवाद। यहाँले कथा श्रवण गर्नुहुनेछ, गतिविधिहरू अवलोकन गर्नुहुनेछ, सम्मानका कार्यहरू सुन्नुहुनेछ, हेर्नुहुनेछ। अगाडि अगाडि रहनुहुने भक्तजनहरू मिलेर स्वर्गीय पति भूपति बरालको स्मृतिमा पोखरा 22 भ्यू पोइन्ट निवासी श्री चन्द्रकला बरालज्यूबाट यस महायज्ञमा रु 11,667 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले योभन्दा अगाडि आयोजना गरिएको महायज्ञमा रु 2,33,333 रुपियाँ प्रदान गर्नुभएको थियो। उहाँले पुर्याउनु भएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै सपरिवारको सुख शान्तिको कामना गर्दै सम्मान पत्र प्रदान गरिएको छ। स्वर्गीय पिता श्री भागीरथ बराल माता श्री कली बरालको पुण्य स्मृतिमा समस्त पितृहरूको परमात्माको सामिप्यता प्राप्ति होस् भन्ने हेतुले पोखरा 22 ठुलीडिही निवासी आदरणीय भोलानाथ बराल र श्रीमती कलावती बराल, छोराहरू अमर बराल, त्यसै गरी अमीर बराल, छोरी सरिता बराल, विष्णु बरालबाट यज्ञ सफलताको कामना गर्दै 2,25,000 रुपियाँ दान प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीद्वारा धन्यवाद अर्पण गरौँ। दानदाता आदरणीय भोलानाथ बराल परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। पोखरा 22 ठुलीडिही निवासी स्मृतिको लागि सधैँ सम्पूर्ण पितृहरूको उद्धारको लागि पोखरा 32 तल्लो गगनगौडा निवासी श्री चन्द्रबहादुर सुवेदी छेत्रीज्यूबाट पनि हाम्रो यस महायज्ञमा रु 5,555 रुपियाँ प्राप्त भएको छ। 22 ढुङ्गेपानी निवासी श्री चुडामणी ज्यूबाट पनि हाम्रो यस अधुरो कार्य सम्पन्न गर्नका निम्ति रु 5,055 रुपियाँ प्राप्त भएको छ। उहाँले पुर्याउनु भएको यो आर्थिक सहयोगको उच्च मूल्याङ्कन गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र ग्रहणको निम्ति हामी चुडामणी बरालज्यूलाई स्टेजमा आमन्त्रण गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो माझमा यस पुण्यधामको सर्वाङ्गीण विकासका लागि अतुलनीय योगदान प्रदान गर्नुहुने पर्यटन प्रबन्धनका लागि बुमदेकोट विशाल महादेव मूर्ति निर्माण हाम्रो अठुट भन्ने उद्देश्यलाई सार्थकताका लागि श्री शिव महापुराण धार्मिक पर्यटन महोत्सवको अवसर पार्दै यस महान अभियानमा सहभागी भएर योगदानकर्ताका रूपमा योगदान पुर्याउनु भएका दान गर्नुभएका श्री हेमराज वडालज्यू ऋषिज्यू काठमाडौँ निवासी हुनुहुन्छ। उहाँको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। उहाँले यस पुनीत कार्यका लागि 15 लाख रुपियाँ दान प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार तालीले सबैले आभार अर्पण गरौँ। दानदाता हेमराज वडाल परिवारद्वारा 15 लाख रुपियाँ दान सहयोग प्राप्त भएको छ। हामी आभार अर्पण गर्दै यो विशेष सम्मान पत्र ग्रहणका लागि निवेदन गर्दछौँ। जय जय होस्। जाँदैन घटेर वैकुण्ठ जाउँ राम नाम रटेर। दिएर जाँदैन घटेर वैकुण्ठ जाउँ राम नाम रटेर। दिएर जाँदैन घटेर वैकुण्ठ जाउँ
समाजसेवी व्यक्तित्व हेमराज बडालज्यूलाई हामी हृदयदेखि नै पुनः मुरी मुरी धन्यवाद व्यक्त गर्दछौँ। साथै अब हाम्रो माझ आदरणीय समाजसेवी भोलानाथ बरालज्यूको आगमन भइसकेको छ। कृपया उहाँलाई पनि आज हामी आजको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। पटेलज्यूबाट पनि हाम्रो यो विशाल महादेव मूर्ति निर्माण कार्य सम्पन्न गर्नका निम्ति रु 5,555 रुपियाँ प्राप्त भएको छ। उहाँको सपरिवारको सुख शान्तिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया ऋषिराम पोखरेलज्यूलाई सम्मान पत्र ग्रहणको निम्ति हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर मादी 5 देउबाडी स्थित जौबारी चापाको चौर कुइकेल गाउँटोल विकास संस्थाबाट पनि हामीलाई रु 5,555 रुपियाँ प्रदान गर्नुभएको छ। हामीलाई पोखरा 17 बिरौटा निवासी श्री रुद्रबहादुर थापाज्यूबाट विशाल महादेव मूर्ति निर्माण कार्य सम्पन्न गर्नका निम्ति रु 51,111 रुपियाँ प्रदान गर्नुभएको छ। स्वर्गीय पति नन्दलाल पौडेलको स्मृतिमा तथा छोरा बुहारी साथै नाति नातिनीहरूको सुस्वास्थ्य दीर्घायुको कामना सहित पोखरा 17 बिरौटा निवासी श्री सुभद्रा पौडेलज्यूबाट हाम्रो यस महायज्ञमा रु 25,105 रुपियाँ प्राप्त भएको छ। त्यसै गरेर पोखरा 17 निवासी श्री ऋषिराम पोखरेलज्यूबाट पनि हाम्रो यो अधुरो कार्य सम्पन्न गर्नका निम्ति हामीलाई रु 5,555 रुपियाँ प्राप्त भएको छ। स्वारा निवासी श्री लीला आचार्यज्यूबाट पनि हामीलाई 25,100 रुपियाँ प्राप्त भएको छ। उहाँले पुर्याउनु भएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र ग्रहणको निम्ति हामी लीला आचार्यज्यूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर बालुवाटार काठमाडौँ निवासी श्री दुर्गा प्रसाद गौतमज्यूबाट पनि हाम्रो यस महान कार्य सम्पन्नका निम्ति रु 11,000 रुपियाँ हामीलाई प्राप्त भएको छ। सम्मान पत्रको निम्ति हामी उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछौँ। हामी फेरि सम्मान पत्रलाई पछि फेरि जोड्ने बाचाका साथ अहिलेलाई भने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हरे शिव शंकर भोला, शिव शंकर भोला, दर्शन दिए के होला बित्नै लाग्यो भोला। शिव शंकर भोला, शिव शंकर भोला, दर्शन दिए के होला बित्नै लाग्यो भोला। शिव शंकर भोला, शिव शंकर भोला, दर्शन दिए के होला बित्नै लाग्यो भोला। दर्शन दिए के होला बित्नै लाग्यो भोला। शिव शंकर भोला, शिव शंकर भोला, दर्शन दिए के होला बित्नै लाग्यो भोला। दर्शन दिए के होला बित्नै लाग्यो भोला। दर्शन दिए के होला बित्नै लाग्यो भोला। पोखरा 17 बिरौटा निवासी श्री सुभद्रा पौडेलज्यूबाट हाम्रो यस महान कार्य सम्पन्न गर्नका निम्ति रु 25,105 रुपियाँ प्राप्त भएको छ। त्यसै गरेर पोखरा 15 वन क्याम्पस निवासी श्री मनबहादुर गुरुङ नन्दकुमारी गुरुङज्यूबाट पनि हामीलाई रु 5,005 रुपियाँ प्राप्त भएको छ। आलुवाटार काठमाडौँ निवासी श्री दुर्गा प्रसाद गौतमज्यूबाट पनि हामीलाई रु 11,000 रुपियाँ प्राप्त भएको छ। उहाँले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र ग्रहणका निम्ति हामी रुद्र प्रसाद गौतमज्यूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। पोखरा 13 आरबा
निवासी श्री शारदा बराल वाग्ले ज्यूले पनि हाम्रो यो महान कार्य सम्पन्न गर्नका निम्ति रु 5,505 रुपियाँ प्रदान गर्नुभएको छ। सहयोगको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र ग्रहणका निम्ति हामी 22 सिमले गैरा निवासी श्री नरकाजी नेपाली मङ्गली नेपाली ज्यूबाट पनि हामीलाई रु 5,500 रुपियाँ प्राप्त भएको छ। थापाको स्मृतिमा पोखरा 15 गलेश्वर निवासी श्री बिना देवी थापा ज्यूबाट हाम्रो यो महायज्ञमा रु 5,555 रुपियाँ प्राप्त भएको छ। बिना देवी थापा ज्यूको सपरिवारमा सुख शान्तिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया पोखरा 22 मोहन स्वारा निवासी श्री हरिबहादुर छेत्री ज्यूबाट हाम्रो यो महान कार्य सम्पन्न गर्नका निम्ति रु 5,020 रुपियाँ प्राप्त भएको छ। कालीमाटी निवासी श्री खेमराज बराल ज्यूले यस महायज्ञमा रु 5,505 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरेर गल्याङ 9 स्याङ्जा निवासी श्री बनिसरा थापा ज्यूबाट पनि हाम्रो यस महान कार्य सम्पन्न गर्नका निम्ति रु 5,055 रुपियाँ प्राप्त भएको छ। पोखरा 15 फलेपाटन निवासी श्री चित्रबहादुर भण्डारी ज्यूबाट पनि हामीलाई रु 5,055 रुपियाँ प्राप्त भएको छ। वडा नम्बर 22 ओडारे निवासी तपाईँ श्री गिरिधारी बराल ज्यूबाट यस महायज्ञको पुण्य कार्यमा यो पुम्दीकोट धाम निर्माणको लागि 5,050 रुपियाँ जीवन एउटा सैनिक अनुशासनमा बिताएको एउटा भूपू हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा स्थित पोखरा 17 बिरौटा स्थित भारतीय गोर्खा भूपू सैनिक सङ्गठन जुन भूपूहरू आफ्नो हाम्रो मुलुकको सिमानाका रक्षार्थ आफ्नो जीवन आहुति गरेर खट्नुहुने अनुशासनमा सैनिक सुशासनमा साथै बाँधिनु हुने भारतीय गोर्खा भूपू सैनिक सङ्गठन 11,111 रुपियाँबाट यस पुम्दीकोट महायज्ञमा यो पुम्दीकोट धाम निर्माणको आफ्नो सहयोग रकमसहित प्रस्तुत हुनुभएको छ। म ती भूपू सैनिकहरू जो आफ्नो अनुशासित जीवनबाट अनुशासन हामीले पनि सिकाउँदै यो महायज्ञमा एकनाथको पोसाक एकै प्रकारको टोपीबाट जुन एउटा अनुशासनबाट प्रस्तुत हुनुभएको छ उहाँलाई सम्मान पत्र प्रदान गरिदिनु हुन म आजका सभा अध्यक्ष भोला बरालज्यूलाई अनुरोध गर्छु भने भूपू सैनिक सङ्गठनका हजुरहरूको सुस्वास्थ्य दीर्घायु एवं उत्तर प्रगतिको कामना गर्दछौँ। यसै गरी पोखरा 17 बिरौटा स्थित शुभ लक्ष्मण दिदीबहिनी समूह हाम्रा दिदीबहिनी समूहहरू हाम्रा नारीहरू कहिले आमाको रूपमा प्रस्तुत हुनु भइरहेको छ यस महायज्ञमा कहिले चेलीबेटी दिदीबहिनीको रूपमा प्रस्तुत हुनुभएको छ। हाम्रा शुभ लक्ष्मण दिदीबहिनी आमा समूह 15,575 रुपियाँबाट आजको यस महायज्ञमा प्रस्तुत हुनुभएको छ। म शुभ लक्ष्मण दिदीबहिनी आमा समूहका ती दिदीबहिनीहरूलाई भजन टोलीलाई अनुरोध गर्छु बाजा सहित उहाँहरूलाई ससम्मान स्टेजमा ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्छु भने हाम्रा शुभ लक्ष्मण दिदीबहिनी समूहलाई उहाँहरूको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै सम्पूर्ण दिदीबहिनीको सुस्वास्थ्य दीर्घायु एवं उत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गर्दैछौँ। म उहाँहरूलाई यो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु। केही हर्पनबाट सहयोग रकम 7,630 रुपियाँ सहित यस पुम्दीकोट धाम निर्माणको यस महायज्ञमा उहाँ प्रस्तुत हुनुभएको छ। उहाँको यस सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँ लगायत उहाँका सम्पूर्ण
परिवारहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आफ्नो यो प्रमाणपत्र सम्मानपत्र ग्रहण गर्नको लागि उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। पोखरा महानगरपालिका वडा नम्बर 23 हर्पन। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 17 रामेश्वर मार्ग निवासी तपाईँ श्री केशव रेग्मीज्यू र पार्वती रेग्मीज्यूबाट यस महायज्ञमा 5,555 रुपियाँ सहित उहाँ प्रस्तुत हुनुभएको छ। उहाँको यस सहयोगको लागि उहाँलाई कृतज्ञता व्यक्त गर्दै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना सहित हामी उहाँलाई यो सम्मान पत्रद्वारा सम्मान गर्न गइरहेका छौँ। कृपया यो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा उहाँलाई आमन्त्रण गर्दछु। यसरी नै पोखरा महानगरपालिका वडा नम्बर 11 फुलबारी स्थित अभियान महिला आमा समूह आमाहरू तपाईँहरूको यो जुन एउटा दान रकम छ यो रकम मात्र नभइकन यो महायोगका यो समितिले यहाँहरूको ममतामय आशीर्वाद सम्झेका छौँ। यहाँहरूको यो आशीर्वादको सहयोग सहितको यो जुन दान रकमले निश्चित रूपमा यो पुण्डरीकोट धाम निर्माणमा असाध्यै राम्रो चाहिने एउटा यहाँहरूको चाहिने एउटा सहयोग हामीले महसुस गरेका छौँ। यसरी नै हाम्रा महिला अभियान महिला आमा समूह 5,005 रुपियाँबाट आजको यस महायज्ञमा प्रस्तुत हुनुभएको छ। म आमा तपाईँहरूको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै आमा तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो प्रमाणपत्र ग्रहण गर्नका लागि यहाँहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। यस शिवमूर्ति आनवण यो शिव महापुराण धार्मिक पर्यटन महोत्सवमा विभिन्न सङ्घ संस्थाहरू जुन तरिकाले प्रस्तुत हुनुभएको छ सहयोगी मन र भावना लिएर यहाँहरूको यो माटोमा यहाँहरूको उपस्थिति भएको छ। यसले गर्दा हामी भाव विह्वल भएका छौँ र आफ्नै टोलमा पनि विभिन्न कठिनाइ र अप्ठ्याराहरू विकास निर्माणका अधुरो कामहरू होलान्, तर पनि हाम्रो यस महायज्ञको यो पवित्र उद्देश्यलाई तपाईँहरूले साथ दिनको लागि पोखरा 9 नागढुङ्गा स्थित जनकल्याण टोल विकास संस्था रु 10,115 रुपियाँको सहयोगबाट आजको यस महायज्ञमा प्रस्तुत हुनुभएको छ। म जनकल्याण टोल विकास संस्थामा आबद्ध सम्पूर्ण सदस्यज्यूहरूको सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित यहाँहरूलाई आफ्नो यो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी पोखरा 5 मालेपाटन स्थित जगता टोल आमा समूहबाट नगद रु 5,055 रुपियाँ हामीलाई प्राप्त भएको छ। उहाँ आमाहरूलाई पनि आफ्नो यो सम्मान पत्र ग्रहण गरिदिनको लागि यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना सहित मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी पोखरा वडा नम्बर 19 स्थित ज्येष्ठ नागरिक सरोकार समाज नेपालबाट यस महायज्ञमा उहाँले 11,005 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँहरूको ती ज्येष्ठ नागरिकहरू जो हाम्रा असाध्य श्रद्धेय हुनुहुन्छ उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना सहित उहाँहरूलाई आफ्नो सम्मान पत्र ग्रहणका लागि मञ्चमा निम्ति आउँछु। त्यसै गरी पोखरा 22 दोबाटे स्थित जनजागरण आमा समूह 25,705 रुपियाँ दान सहयोग सहित यो महायज्ञमा प्रस्तुत हुनुभएको छ। उहाँहरूलाई हाम्रा भजन टोलीलाई बाजा सहित उहाँहरूलाई ससम्मान मञ्चमा ल्याइदिनु अनुरोध गर्दै हाम्रा नव जनजागरण आमा समूहलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी पोखरा 17 बिरौटा स्थित नमुना टोल विकास संस्था जुन संस्था नगद रु 25,125 सहित यस महायज्ञमा प्रस्तुत हुनुभएको छ।
यो टोल विकास संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना सहित यस टोलमा बस्नुहुने तपाईँ सम्पूर्णको सुस्वास्थ्यको दीर्घायुको कामना सहित यहाँहरूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी फेदी खोला 17 काउसेघारी स्थित हरियाली टोल विकास संस्था आमा समूहबाट यस महायज्ञमा उहाँहरू 20,055 रुपियाँ सहित प्रस्तुत हुनुभएको छ। उहाँ हरियाली टोल विकास संस्थाका आमा समूहलाई पनि बाजा सहित ससम्मान मञ्चमा ल्याइदिनु हुन बाजा समूहलाई अनुरोध गर्दै म हरियाली टोल विकास संस्था आमा समूहका सदस्यज्यूहरूलाई आफ्नो सम्मान पत्र ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यसरी नै फेदी खोला 4 बडाचौर स्थित दिदीबहिनी समूह हाम्रा दिदीबहिनी समूह 5,065 रुपियाँबाट यस महायज्ञमा प्रस्तुत हुनुभएको छ। उहाँको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै दिदीबहिनीहरूको सुस्वास्थ्य दीर्घायुको कामना सहित उहाँहरूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा निमन्त्रणा गर्दछु। त्यसरी नै पोखरा महानगरपालिका वडा नम्बर 7 रत्नचोक स्थित परोपकार महिला क्लबबाट यस महायज्ञमा 5,510 रुपियाँ दान सहयोग प्राप्त भएको छ। उहाँहरूको यो सहयोगप्रति कृतज्ञता व्यक्त गर्दै यो महिला क्लबको उत्तरोत्तर प्रगतिको कामना सहित उहाँहरूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्दछु। यहाँसँग क्षमा चाहन्छौँ। हाम्रा भट्टालु जनहरूको घुइँचोले गर्दा धेरै सङ्घ संस्थाहरूको सहयोगको नामहरू यहाँ वाचन गर्नुपर्ने भएको हुँदा हामीले यहाँहरूको नाम अलिक छिटो उच्चारण गरिरहेका छौँ। यहाँले कतै आफ्नो नाम नसुन्नु भएको छ भने हामी दोहोऱ्याउन तयार छौँ र आफ्नो सम्मान पत्र ग्रहण गरिसकेपछि कृपया मञ्चमा पनि व्यवस्था गर्न सजिलो गरिदिनु हुनका लागि यहाँलाई अनुरोध गर्दै म पोखरा महानगरपालिका वडा नम्बर 33 बागमारा स्थित भगवती सृजनशील आमा समूह आमाहरूको यो साथ यो सहयोग र यो आशीर्वाद प्रति हामी असाध्यै आभार प्रकट गर्छौँ। भगवती सृजनशील आमा समूहबाट हामीलाई 10,515 रुपियाँ दान रकम प्राप्त भएको छ। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 8 सिमलचौर स्थित जाल्पादेवी महिला उद्धार समूह 25 रुपियाँ दान सहयोग सहित प्रस्तुत हुनुभएको छ। म जाल्पादेवी आमा उद्धार समूहका आमाहरूको सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित म आमा समूहका आमाहरूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 10 बुद्ध चौक स्थित गौतम बुद्ध महिला समूहबाट हामीलाई आजको यस महायज्ञमा 5,575 रुपियाँ दान सहयोग प्राप्त भएको छ। म गौतम बुद्ध महिला आमा समूहका आमाहरूलाई हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना सहित आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 28 काफलघारी निवासी श्री सूर्य प्रसाद भण्डारीज्यू र मीना कुमारी भण्डारीज्यूबाट हामीलाई 5,055 रुपियाँ दान सहयोग प्राप्त भएको छ। म भण्डारीज्यूको सपरिवारमा सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित यहाँको सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा निवासी श्री कर्णबहादुर राणा र सानी राणाज्यूबाट हामीलाई यस महायज्ञमा 5,005 रुपियाँ दान रकम सहयोग भएको छ। म कर्णबहादुर राणाज्यू र सानी राणाज्यूको सपरिवारमा सुस्वास्थ्य दीर्घायु एवं यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना सहित म उहाँहरूलाई
आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद। सहयोगी सम्पूर्ण दानवीर दाताहरूमा यहाँहरू सबैमा सुख शान्ति समृद्धि प्रगतिको उन्नतिको कामना गर्दछौँ। जय जय होस्। मिलेर बस्दै गर्नुहोला। आफ्नो नाम आउनेछ, संस्थागत नाम आउनेछ। कृपया नाम सुनिसकेपछि मञ्चमा सरिक भइदिनु हुनेछ। यहाँहरूलाई हामी अनुरोध पनि गर्दछौँ। दानदाता सम्मानित भक्तहरू भजनमा नाचेर पनि पुण्यार्जन गर्नुहोला। यहाँहरूलाई अनुरोध पनि गर्दछौँ। जय होस्। पुण्यधाम सर्वाङ्गीण विकासका लागि यहाँहरू सहभागी भइरहनु भएको छ। पम्दीकोटको सर्वाङ्गीण विकासका लागि यहाँले दिनुभएको दान राशि यो राम्रा कामका निमित्त लाग्नेछ। दान दिएर यहाँहरू सत्कार्यमा सेवा पुर्याइरहनु भएको छ। सबैलाई हामी साधुवाद अर्पण पनि गर्दछौँ। जय जय होस्। जय राम। दान गर दानी हरे दान गर दानी ये हो मर्दा लही जाने दान गर दान गर दानी ये हो मर्दा लही जाने दान गर दानी दान गर दानी दान गर दानी ये हो मर्दा लही जाने दान गर दानी जागैनी यही हो खाने दान गर दानी दान गर दानी जागैनी यही हो खाने दान गर दानी दान गर दानी दान गर दानी जागैनी यही हो खाने दान गर हरिहर भगवान को, श्याम सुंदर भगवान को, उमा महेश्वर भगवान को, हर हर महादेव, हर हर महादेव।
जय जय होस्। जय हो। हरिओम। हेलो हेलो म सम्मान कार्यक्रमलाई फेरि जोड्न गइरहेको छु। आज हामी यो पुनित कार्य महायज्ञको 7औं दिनमा छौँ। हाम्रा आमाहरू चारै दिशा चारै कोनाको कोना कोनाबाट आमाहरूको जुन एउटा उपस्थिति हामीले पाएका छौँ, दान रकम आफ्नो ठाउँमा छ। यो आमाहरूको आशीर्वादले कोट विकास संस्थाले लिएको उद्देश्य प्राप्ति गर्नमा निश्चित रूपमा यो आशीर्वादले हामीलाई ठुलो सघाउ पुग्नेछ भन्ने विश्वाससहित म पोखरा महानगरपालिका वडा नम्बर 22 शान्ति स्तूपा स्थित जनजागरण आमा समूह, जुन आमा समूह 5555 दानसहित आजको यस महायज्ञमा प्रस्तुत हुनुभएको छ। म जनजागरण आमा समूहका सम्पूर्ण आमाहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना सहित आमाहरूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा निम्त्याउँछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 23 चापाकोट निवासी श्री पार्वती पराजुलीज्यू आजको यस महायज्ञमा 5105 रुपियाँबाट प्रस्तुत हुनुभएको छ। पार्वती पराजुलीज्यू तपाईँको सुस्वास्थ्य दीर्घायुको शुभकामना सहित तपाईँलाई आफ्नो यो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा स्थित रामेश्वर मार्गका आमा समूह, रामेश्वर मार्ग आमा समूह, उहाँहरू 10,555 रुपियाँबाट आज यस महायज्ञमा प्रस्तुत हुनुभएको छ। तपाईँको यो दान सहयोगको लागि हामी यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना सहित म रामेश्वर मार्ग आमा समूहका आमाहरूलाई आफ्नो सम्मान पत्र ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु भने पोखरा महानगरपालिका वडा नम्बर 22 कालाबाङ निवासी श्री भरत गुरुङज्यूबाट यस महायज्ञमा 5555 रुपियाँ दान सहयोग प्राप्त भएको छ। म भरतज्यूलाई आफ्नो यो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा निम्त्याउँदै उहाँको सुस्वास्थ्य दीर्घायुको हार्दिक हार्दिक कामना गर्दछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 14 काजी पोखरी स्थित मेल मिलाप टोल आमा समूह 25,505 रुपियाँबाट आजको यस महायज्ञमा प्रस्तुत हुनुभएको छ। म मेल मिलाप टोल आमा समूहका आमाहरूलाई भजनका सङ्गीतको तालमा मञ्चमा ल्याइदिनु हुन म हाम्रो भजन टोलीलाई अनुरोध गर्दै म आमाहरूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 21 दमसादी स्थित उद्यमशील आमा समूह आजको यस महायज्ञमा 5,555 रुपियाँ सहित प्रस्तुत हुनुभएको छ। म उद्यमशील आमा समूहका आमाहरूको सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित म आमाहरूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 18 सराङकोट स्थित नमुना जागृति आमा समूहबाट हामीलाई आजको यस महायज्ञमा 7,020 रुपियाँ दान सहयोग प्राप्त भएको छ। म नमुना जागृति आमा समूहका ती श्रद्धेय आमाहरूको सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित आमाहरूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु। मैले एउटा नाम फेरि दोहोऱ्याउन चाहे।
सायद यहाँले सुन्नुभयो कि सुन्नु भएन, पोखरा महानगरपालिका 33 बाघमारा स्थित भगवती सृजनशील आमा समूहका आमा हजुरहरूबाट हामीले 10,515 रुपियाँ दान सहयोग भएको छ। हामी हजुरको सुस्वास्थ्य दीर्घायुको कामना सहित हजुरहरूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि मञ्चमा आमन्त्रण गर्दछु। भगवती सृजनशील आमा समूह बाघमारा। त्यसै गरी म दोहोऱ्याउँदैछु, पोखरा महानगरपालिका वडा नम्बर 8 सिमलचौर स्थित जाल्पादेवी महिला उद्धार समूह, जुन उद्धार समूह आजको यस महायज्ञमा 16,225 रुपियाँबाट प्रस्तुत हुनुभएको छ, उहाँहरूलाई पनि आफ्नो सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। भने पोखरा 18 सराङकोट स्थित नमुना जागृति आमा समूह नगद 7,020बाट आजको यस महायज्ञमा प्रस्तुत हुनुभएको छ, उहाँहरूलाई पनि आफ्नो यो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु। र त्यसै गरी हामीले अघि नै उद्घोष गरिसकेका छौँ, पोखरा वडा नम्बर 23 बाघमारा स्थित भगवती सृजनशील आमा समूह जो 10,515 रुपियाँ दानसहित आजको यस महायज्ञमा आफ्नो सहभागिता र गरिमामय उपस्थिति जनाउनु भएको छ, म उहाँ आमाहरूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी पोखरा वडा नम्बर 33 गैरागाउँ स्थित श्री आदर्श चेतनशील आमा समूहबाट हामीलाई 10,380 रुपियाँ दान सहयोग प्राप्त भएको छ। म आदर्श चेतनाशील आमा समूहको सम्पूर्ण आमाहरूको सुस्वास्थ्य दीर्घायु एवं उत्तर प्रगतिको कामना सहित आमा समूहका आमाहरूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 21 रान्नी स्थित हिमालय आमा समूह 8,275 रुपियाँ दान रकम सहित आजको यस महायज्ञमा प्रस्तुत हुनुभएको छ। म हिमालय आमा समूहका आमाहरूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा निम्त्याउँछु। भने म सम्पूर्ण आमाहरूको सुस्वास्थ्य दीर्घायु एवं उत्तर प्रगतिको कामना गर्दछु। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 7 रत्नचोक निवासी श्री सरस्वती पराजुलीज्यूबाट आजको यस महायज्ञमा 5,035 रुपियाँ दान रकम सहयोग भएको छ। म सरस्वती पराजुलीज्यूको उत्तर प्रगति एवं सुस्वास्थ्यको कामना सहित उहाँलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा निम्त्याउँछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 1 बगर निवासी मोहन प्रसाद पौडेल र उहाँका धर्मपत्नी गङ्गा देवी पौडेलबाट आजको यस महायज्ञमा 11,111 रुपियाँ दान सहयोग सहित उहाँहरू प्रस्तुत हुनुभएको छ। उहाँहरूको सुस्वास्थ्य दीर्घायु उत्तर प्रगतिको कामना गर्दै म मोहन प्रसाद पौडेलज्यू र उहाँका धर्मपत्नी गङ्गादेवी पौडेलज्यूलाई आफ्नो यो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा निम्त्याउँछु। बोले श्याम सदा शिव जी को, उमा महेश्वर भगवान को, आज के आनंद को जय हो। हरे जय राम। जय शंभो।
सबै मिली जप्छौँ तिम्रै नाम हे शिव बाबा भक्तजना सबै मिली जप्छौँ तिम्रै नाम हे शिव बाबा भक्तजना सबै मिली जप्छौँ तिम्रै नाम जय शम्भो जसले जप्छ तिम्रो नाम लान्छौ परम धामा जसले जप्छ तिम्रो नाम लान्छौ परम धामा त्यही भएर बारम्बार जप्छु तिम्रै नाम त्यही भएर बारम्बार जप्छु तिम्रै नाम हे शिव बम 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 भक्तजना सबै मिली जप्छु तिम्रै नाम हे शिव बम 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 भक्तजना सबै मिली जप्छु तिम्रै नाम बराल वंश प्रतिष्ठान पश्चिमाञ्चल समन्वय समितिबाट रु 7,777 रुपियाँ सहित यस महायज्ञमा पाल्नु भएको छ। त्यसै गरेर बद्रिया हाल मालेबाट निवासी श्री छविलाल अधिकारी ज्यूबाट पनि हामीलाई रु 5,055 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरेर पोखरा 6 शान्ति पाटन स्थित श्री मितेरी नारी समूहबाट पनि हाम्रो यस महायज्ञमा रु 5,505 रुपियाँ प्राप्त भएको छ। कास्कीमा रहेको आदर्श चेतनशील आमा समूहबाट यस पुण्य कार्यमा रु 10,380 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले गर्नुभएको यो आर्थिक सहयोगको उच्च मूल्याङ्कन गर्दै यस चेतनशील आमा समूहको उत्तरोत्तर प्रगतिको कामना सहित उहाँहरूलाई सम्मान पत्र प्रदान गरिएको छ। उहाँहरूलाई हामी सबैजनाले हार्दिक बधाई तथा लाली गुराँस टोल संस्था पोखरा 8 सिमलचौर स्थित लाली गुराँस टोल विकास संस्थाबाट रु 5,555 रुपियाँ प्राप्त भएको छ। यस पुनित कार्यमा गर्नुभएको सहयोगको उच्च मूल्याङ्कन गर्दै लाली गुराँस टोल विकास संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र ग्रहणको निम्ति हामी लाली गुराँस टोल विकास संस्थाका पदाधिकारी ज्यूहरूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर अन्नपूर्ण 4 सल्यान निवासी श्री जयवीर विक्रम सिंह खत्री छेत्रीबाट रु 18,780 रुपियाँ प्राप्त भएको छ। उहाँले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँको सपरिवारमा सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया जय वीर सिंह खत्री छेत्रीज्यूलाई यो सम्मान पत्र ग्रहणको निम्ति हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर भिरकोट 6 स्याङ्जा निवासी श्री लीला प्रसाद पङ्गेलीज्यूबाट हाम्रो यस महायज्ञमा रु 5,555 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र ग्रहणको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। 21 दोपहरे निवासी श्री सावित्री सुवेदीज्यूबाट पनि हाम्रो यो विशाल महादेव मूर्ति निर्माण कार्य सम्पन्न गर्नका निम्ति नगद रु 1,01,111 रुपियाँ प्राप्त भएको छ। कृपया श्री सावित्री सुवेदीज्यूलाई बाजा गाजा सहित ससम्मान अगाडि ल्याइदिनु हुनको निम्ति हामी हाम्रा बाजा गाजा समितिमा रहनुभएका साथीहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। सावित्री सुवेदीज्यूले गर्नुभएको यो आर्थिक सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँ लगायत उहाँको सपरिवारमा भगवानको सधैँ कृपा रहिरहोस् भन्ने शुभेच्छाका साथ यो सम्मान पत्र सम्मान गरिएको छ। कृपया सम्मान पत्र ग्रहणको निम्ति पनि हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। मुक्तिनाथ विकास ब्याङ्कबाट अध्यक्ष श्री भरत ढकालज्यू
गण्डकी प्रदेश प्रमुख श्री शङ्कर केसीज्यू, छोरेपाटन शाखा प्रमुख श्री नवराज पराजुलीज्यूको आगमन भइसकेको छ। उहाँहरूलाई हामी बुन्दिकोट कोट विकास समिति हार्दिक स्वागत गर्दछौँ। बुन्दिकोटमा आयोजित शिव महापुराण एवं धार्मिक पर्यटन महोत्सव 2079 मा पोखरा स्थित श्री मुक्तिनाथ विकास ब्याङ्कबाट हामीलाई रु 10,01,111 रुपियाँ प्राप्त भएको छ। कृपया जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। जय होस्। त्यसै गरेर पोखरा 22 कालीमाटी निवासी श्री मायादेवी बरालज्यूबाट पनि विशाल महादेव मूर्ति निर्माण कार्य सम्पन्नका निम्ति रु 11,151 रुपियाँ प्राप्त भएको छ। हामी उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उहाँले गर्नुभएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै श्री मायादेवी बरालज्यूलाई यो सम्मान पत्र ग्रहणको निम्ति हामी स्टेजमा आमन्त्रण गर्दछौँ। जय जय होस्। उपस्थित सम्पूर्ण सहयोगी महानुभावहरू, धर्मप्रेमी अनुयायी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न समूह सङ्घ संस्थाबाट पाल्नुभएका सहयोगी महानुभावहरू, यहाँहरू सबैमा हृदयदेखि नै आभार अर्पण गर्दछौँ। यहाँहरूको साथ सहयोग र सद्भावका निमित्त धन्यवाद अर्पण गर्दछौँ। भगवान् शिवको कृपा अतुलनीय यहाँहरू सबैमा वृष्टि भइरहोस्, भगवान् शिवसँग प्रार्थना पनि गर्दछौँ। जय होस्। अगाडि बढ्दै गर्नुहोला बिस्तारै। यहाँहरूको साथ सहयोग र सद्भाव अतुलनीय रहिरहेको छ, हामी आभार अर्पण गर्दछौँ। भर्खरै हाम्रो माझमा सहभागी हुनुभएको छ मुक्तिनाथ विकास ब्याङ्क, हाम्रो हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल मुक्तिनाथ भगवानका नामबाट स्थापित भएको मुक्तिनाथ ब्याङ्क। मुक्तिनाथले आर्जन गरेको केही अंश धार्मिक कार्यमा लगाउँदै आइरहेको छ, त्यसकै प्रतिफल होला अहिले कुम्दिकोटको सर्वाङ्गीण विकासका लागि पनि 10,01,111 दान प्राप्त भएको छ। एकपल्ट जोरदार तालीले मुक्तिनाथ ब्याङ्क परिवारलाई आभार अर्पण गर्दछौँ, जसको अहिले नेतृत्व गरिरहनु भएको छ अध्यक्ष हुनुहुन्छ आदरणीय भरत ढकालज्यू हाम्रो माझमा हुनुहुन्छ भने मुक्तिनाथ विकास ब्याङ्कको गण्डकी प्रदेश प्रमुखका रूपमा हुनुहुन्छ शङ्कर केसीज्यू हाम्रो माझमा हुनुहुन्छ। छोरीपाटन शाखाका शाखा प्रमुखज्यू नवराज पराजुलीज्यू हाम्रो माझमा हुनुहुन्छ। हामी मुक्तिनाथ विकास ब्याङ्क परिवारलाई आभार अर्पण गर्दछौँ। यो पुनीत कार्यका लागि, पुण्यधामका लागि, सत्कार्यका लागि, कुम्दिकोटको सर्वाङ्गीण विकासका लागि ब्याङ्कले लगाएको यो गुण अनि यो साथ र सहयोगका लागि आयोजक समितिका तर्फबाट सबै भक्तजनका तर्फबाट एकपल्ट जोरदार तालीद्वारा आभार अर्पण गरौँ। जय जय होस्। सुख शान्ति समृद्धिको कामना, उन्नयनको कामना, उच्च प्रगतिको कामना गर्दछौँ। धन्यवाद। सम्मान ग्रहणका लागि आमन्त्रण गर्दछौँ। हाम्रो माझमा सहभागी हुनुहुने दाताका रूपमा सरिक हुनुभएको छ, सभाध्यक्षका रूपमा रहेर दान सम्मान प्रदानमा खटिरहनु भएको छ, उहाँलाई हामी आभार अर्पण गर्दछौँ। सम्मान ग्रहणका निमित्त निवेदन गर्दछु आदरणीय भोलानाथ बरालज्यूलाई सम्मान ग्रहणका लागि मञ्चमा आमन्त्रण गरे। उहाँले 2,25,000 उहाँहरूद्वारा दान प्रदान भएको छ। एकपटक तालीद्वारा सम्मान प्रदान गरौँ। जय जय होस्। भोलानाथ बराल परिवार पोखरा 22 ठुलीपिँढीदेखि हुनुहुन्छ। 2,25,000 रुपियाँ उहाँहरूले दान प्रदान गर्नुभएको छ। धन्यवाद। जय जय होस्। आभार अर्पण गर्दछौँ। क्षेत्रमा पाल्नुभएका मुक्तिनाथ विकास ब्याङ्कका अध्यक्ष आदरणीय भरत ढकालज्यूलाई हामी आजको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हरिओम।
धन्यवाद अर्पण गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, स्वर्गीय पति लोकनाथ सुवेदीको पुण्य स्मृतिमा धर्मपत्नी सावित्री सुवेदीज्यू यज्ञ परिसरमा सहभागी हुँदै पोखरा 21 दोहपरेदेखि हुनुहुन्छ। उहाँहरूको परिवारद्वारा यज्ञको सफलताको कामना र पुण्यधामको विकास उन्नयनका लागि 1,01,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीद्वारा धन्यवाद अर्पण गर्दछौँ। परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। पोखरा 21 दोपहरे निवासी हुनुहुन्छ दानदाता आदरणीय श्री सावित्री सुवेदी परिवार आभार अर्पण गर्दछौँ। जय जय होस्। जय राम। विशाल महादेव मूर्ति निर्माण कार्य सम्पन्न गर्नका निम्ति रु 11,005 रुपियाँ प्रदान गर्नुभएको छ। यो पोखरा 8 न्यू रोड निवासी श्री प्रेम बहादुर केसी राधा केसीज्यूबाट पनि हामीलाई नगद रु 5,055 रुपियाँ प्राप्त भएको छ। उहाँले गर्नुभएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै ससम्मान उहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। त्यसै गरेर सम्पूर्ण पितृहरूको उद्धारका लागि पोखरा 8 सिमलचौर निवासी श्री भरत बहादुर थापाज्यूले पनि हाम्रो यो अधुरो कार्य सम्पन्न गर्नका निम्ति नगद रु 5,055 रुपियाँ सहयोग गर्नुभएको छ। पोखरा 22 कालाबाङ निवासी श्री केशर बहादुर गुरुङज्यूबाट पनि हाम्रो यो महायज्ञमा रु 5,005 रुपियाँ प्राप्त भएको छ। पोखरा 7 रत्नचोक हाल आयरल्यान्ड निवासी श्री कुमार गुरुङज्यूबाट पनि हाम्रो यस महायज्ञमा रु 5,005 रुपियाँ प्राप्त भएको छ। दान सहयोग प्रदान गर्नुहुने दानदाता आदरणीय अरुण प्रतिभा धिताल परिवार, उहाँहरूलाई सभा अध्यक्षको आसन ग्रहणका लागि निवेदन गर्दछौँ। प्रतिनिधिका रूपमा अहिले हाम्रो माझमा हुनुहुन्छ। एकपल्ट जोरदार तालीले धन्यवाद अर्पण गरौँ। जय जय होस्। दान राशि रहेको छ उहाँहरूद्वारा 2,25,000 रुपियाँ। यहाँहरूको साथ सहयोगका निमित्त हामी फेरि पनि आभार अर्पण गर्दछौँ। जय होस्। पोखरा 8 रत्नचोक निवासी श्री देवराज चालिसे रश्मि चालिसेबाट हामीलाई रु 25,105 रुपियाँ प्राप्त भएको छ। पोखरा 26 लेखनाथ चोकमा रहेको श्री सृजनशील महिला समूहबाट हामीलाई रु 13,185 रुपियाँ प्राप्त भएको छ। सृजनशील महिला समूहको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया 6 बैदाम निवासी श्री लोकराज पहाडी माया कुमारी पहाडीबाट हामीलाई यो शिव महापुराण निर्माण कार्य सम्पन्नका निम्ति रु 15,505 रुपियाँ प्राप्त भएको छ। प्युरो ड्रिङ्किङ वाटरबाट हामीलाई नगद रु 50,000 प्राप्त भएको छ। प्युरो ड्रिङ्किङ वाटर पोखरा 7 घारीपाटनका प्रोपाइटर अशोक खड्काद्वारा हामीलाई रु 50,000 प्रदान गर्नुभएको छ। गरेर पोखरा 33 बागमारामा रहेको भगवती सृजनशील महिला समूहबाट पनि हाम्रो यस महान कार्यमा रु 10,515 रुपियाँ प्राप्त भएको छ। भगवती सृजनशील आमा समूहको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँ आबद्ध उहाँलाई मञ्चमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर भिरकोट 6 स्याङ्जा निवासी श्री लीला प्रसाद पङ्गेनीज्यूबाट पनि रु 5,555 रुपियाँ प्राप्त भएको छ। त्यसै गरेर पोखरा 7 रत्नचोक निवासी श्री सरस्वती पराजुलीज्यूबाट पनि हामीलाई रु 5,035 रुपियाँ प्राप्त भएको छ। बुवा टीकाराम कार्की, स्वर्गीय माता अबजनी कार्कीको स्मृतिमा छोराहरू मोहन कार्की, शरद कार्की, बुहारीहरू सङ्गीता कार्की, बबिता कार्की तथा सम्पूर्ण नाति नातिनीहरूको दीर्घायुको कामना गर्दै पोखरा 5 पर्स्याङ निवासी श्री झलक बहादुर कार्की, लक्ष्मी देवी कार्कीज्यूबाट
डाक्टर झलक बहादुर कार्की लक्ष्मी देवी कार्कीज्यूबाट नगद रु 1,05,555 रुपियाँ प्राप्त भएको छ। हामीमाझ पोखरा 7 घारीपाटन निवासी प्युरो ड्रिङ्किङ वाटर सप्लायर्सबाट नगद रु 50,000 प्राप्त भएको छ। त्यसै गरेर पोखरा 22 सिमले गैरा निवासी श्री नरकाजी मङ्गली नेपाली ज्यूबाट पनि हामीलाई रु 5,500 रुपियाँ प्राप्त भएको छ। र पोखरा 28 मासथाङ निवासी श्री नवराज लामिछाने ज्यूबाट पनि हामीलाई नगद रु 5,105 रुपियाँ प्राप्त भएको छ। पोखरा 22 कालीमाटी निवासी श्री लीला बहादुर बराल ज्यूबाट पनि हामीलाई 11,101 रुपियाँ प्राप्त भएको छ। त्यसै गरेर पोखरा 14 चौथे निवासी श्री अजय सापकोटा ज्यूलाई पनि हामी सम्मान पत्र ग्रहणको निम्ति हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 22 लुकुनस्वारा निवासी श्री लीला आचार्य ज्यूबाट पनि हामीलाई नगद रु 25,100 रुपियाँ प्राप्त भएको छ। जय हो। आदरणीय श्रद्धालु भक्तजनहरू, विभिन्न क्षेत्रबाट सहयोगी दानदाताहरूले दान प्रदान गरिरहनु भएको छ। काठमाडौँ हाल अमेरिका निवासी हुनुहुन्छ श्री अरुण धिताल प्रतिभा धिताल परिवार, उहाँद्वारा 2,25,000 रुपियाँ दान प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार तालीद्वारा फेरि पनि धन्यवाद अर्पण गरौँ। धितालज्यूलाई पुम्दीकोट कोट विकास समिति हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दछौँ। लक्ष्मीन्द्र बहादुर आचार्यज्यू ससुरा स्वर्गीय नवलाल आचार्य, सासु स्वर्गीय डम्बर कुमारी आचार्यको स्मृतिमा श्री लक्ष्मी देवी आचार्यज्यू पोखरा 6 बैदामबाट हामीलाई 2,25,000 रुपियाँ यो महान कार्यमा प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी हृदयदेखि नै हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दै अबको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। जय हो। त्यसै गरेर उहाँका छोरा बुहारी श्री सुरेन्द्र बहादुर आचार्य, गीता आचार्य, श्री नरेन्द्र बहादुर आचार्य, अनिता केसी आचार्य, दिपेन्द्र बहादुर आचार्य, जमुना आचार्य, छोरी ज्वाइँ श्री ज्ञानेन्द्र थापा, सिर्जना थापाको दीर्घायुको कामना गर्दै उहाँले 2,25,000 रुपियाँ विशाल महादेव मूर्ति कार्य निर्माणको सफलताको लागि कामना गर्दै उहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र ग्रहणका निम्ति हामी उहाँहरूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 15 ढुङ्गेसाउँ स्थित स्यानी पाटन महिला आमा समूहबाट पनि यस महान कार्यमा रु 6,155 रुपियाँ प्राप्त भएको छ। पोखरा 22 कालाबाङ स्थित श्री सङ्ग धेजुङ लिङ गुम्बाबाट पनि हामीलाई रु 10,005 रुपियाँ प्रदान गर्नुभएको छ। यो गुम्बाको उत्तरोत्तर प्रगतिको कामना रु 11,000 रुपियाँ प्राप्त भएको छ। दलित निर्माण आमा समूहमा रहनु हुने सम्पूर्ण आमा दिदीबहिनीहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 14 मनोकामना टोल निवासी मनोकामना टोलमा रहेको समाज सुधार आमा समूहबाट पनि हाम्रो यस महान कार्यमा रु 11,111 रुपियाँ प्राप्त भएको छ। समाज सुधार आमा समूहमा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। त्यसै गरेर पोखरा 6 बैदाममा रहेको खहरे आमा समूहबाट पनि यस महान कार्यमा रु 12,855 रुपियाँ प्राप्त भएको छ। र पोखरा 25 हेम्जा साझा
मा रहेको जनकल्याण आमा समूहबाट पनि हामीलाई नगद रु 7,035 रुपियाँ प्राप्त भएको छ। गरेर पोखरा 8 सुन्दर मार्ग स्थित सम्झौता नारी जागृति समूहबाट पनि यस महान कार्यमा रु 5,025 रुपियाँ प्राप्त भएको छ। पोखरा 22 सिमले गैरा स्थित दलित निर्माण आमा समूहबाट पनि हामीलाई 11,000 रुपियाँ प्राप्त भएको छ। दलित निर्माण आमा समूह छोराहरू विवेक बराल विशाल बरालको उन्नति प्रगतिको कामना गर्दै पोखरा 22 ठुलास्वारा निवासी श्री कृष्ण प्रसाद बराल ज्यूबाट पनि हाम्रो यो महान कार्यमा रु 10,505 रुपियाँ प्राप्त भएको छ। श्री कृष्ण प्रसाद बराल ज्यूको सपरिवारमा भगवानले कल्याण गरून्। पोखरा 22 कास्की निवासी श्री तेज बहादुर विकज्यूबाट पनि हाम्रो यस महान कार्यमा रु 5,055 रुपियाँ प्राप्त भएको छ। हाल युके निवासी श्री कुमार सखी गुरुङज्यूबाट पनि रु 5,100 रुपियाँ प्राप्त भएको छ। पोखरा 8 सिर्जना चोक निवासी श्री कृष्णगिरिज्यूबाट पनि हामीलाई रु 5,555 रुपियाँ प्राप्त भएको छ। लोक प्रसाद बेलु गुरुङज्यूबाट पनि हामीलाई नगद रु 5,100 रुपियाँ प्राप्त भएको छ। पोखरा 22 पुन्दी हाल युके निवासी श्री नन्दराम अञ्जना गुरुङज्यूबाट पनि हामीलाई रु 5,100 रुपियाँ प्राप्त भएको छ। र पोखरा 22 कालाबाङ युके निवासी श्री जुम बहादुर गुरुङ बिबी कुमारी गुरुङ ज्यूबाट पनि यो महान कार्यमा रु 5,100 रुपियाँ प्राप्त भएको छ। त्यसै गरेर मादी 7 कास्की निवासी श्री राधिका देवी सापकोटा बराल ज्यूबाट पनि रु 5,560 रुपियाँ विशाल महादेव मूर्ति निर्माण कार्य सम्पन्नका निम्ति प्राप्त भएको छ। पोखरा 11 काउँ डाँडा स्थित भन्ज्याङ नर्सरी आमा समूहबाट हामीलाई रु 12,660 रुपियाँ प्राप्त भएको छ। र ढुङ्गेपानी आमा समूह जो पोखरा 22 ढुङ्गेपानीमा स्थित रहेको छ, ढुङ्गेपानी आमा समूहबाट पनि हाम्रो यो पुनित कार्यमा रु 9,005 रुपियाँ प्राप्त भएको छ। योभन्दा अगाडि 2073 सालमा आयोजना भएको महायज्ञमा पनि उहाँबाट हामीलाई रु 2,25,000 रुपियाँ प्राप्त भएको थियो र हाल 30,000 रुपियाँ गरेर उहाँको परिवारबाट हामीलाई रु 2,55,000 रुपियाँ प्राप्त भएको छ।